हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेका छौँ र बिजनेस स्ट्याटिस्टिक्समा हामी कोरिलेसन एनालाइसिस हेरिरहेका थियौँ। आज चाहिँ हामीले मेथड अफ कोरिलेसनको बारेमा स्टडी गर्न गइरहेछौँ। हामीसँग जेनरली 3 टाइप्स छ कुनै पनि कोरिलेसन स्टडी गर्नको लागि। पहिलो भनेको हाम्रो स्क्याटर डायग्राम भन्छ, यो एउटा ग्राफिकल रिप्रेजेन्टेसन गर्ने तरिका हो स्क्याटर डायग्राम। दोस्रोमा छ हाम्रो कार्ल पियर्सन्स कोफिसिएन्ट अफ कोरिलेसन, हैन? हामीले जेनरली यसको बारे सुनेका छौँ होला, कार्ल पियर्सन्स कोफिसिएन्ट अफ कोरिलेसन भन्ने कुराहरू भयो। तेस्रोमा छ हाम्रो र्याङ्क कोरिलेसन कोफिसिएन्ट भनेर छ। अब र्याङ्क कोरिलेसन कोफिसिएन्ट भयो। सो हामीले यहाँनिर आज चाहिँ स्क्याटर प्लट अथवा स्क्याटर डायग्राम मेथड हेर्छौँ। यो दुईटाहरू हामी बिस्तारै अर्को भिडियोजहरूमा हेर्दै गर्छौँ है। सबै टपिकहरू हामीले मजाले बुझ्न जरुरी छ। सुरुमा हामीले स्क्याटर प्लट कोरिलेसनहरू भयो। अब स्क्याटर प्लट कोरिलेसनको बारेमा कुरा गर्नुपर्दा यो एउटा म्याथमेटिकल डायग्राम भन्न सकिन्छ यसलाई, ठीक छ? म्याथमेटिकल डायग्राम हो which is made on Cartesian coordinate, which is made using Cartesian coordinates। अब कार्टेसियन कोअर्डिनेट्स भनेपछि हामीले जेनरली यसरी यतापट्टि x यतापट्टि y राख्छौँ र यही कार्टेसियन कोअर्डिनेट सिस्टममा हामी के गर्छौँ त दुईटा भेरिएबल x र y लाई यसरी राखेर हामीले डायग्रामहरू प्लट गर्ने काम गर्छौँ। र जेनरली जुन x सेटको एउटा डेटा हुन्छ, x को एउटा सेट हुन्छ, y को अर्को सेट अफ डेटा हुन्छ, हैन? x र y के सेट अफ डेटाजहरू हुन्छ र हामीले ठ्याक्कै लगभग धेरै टाइम्स चाहिँ हेर्ने बित्तिकै थाहा पाउँछौँ कि यो x र y बीच कस्तो खालको रिलेसन रहेछ त, हैन? कस्तो खालको रिलेसन हुनु पर्थ्यो अथवा कस्तो खालको रिलेसन छ भन्ने कुराहरू यहाँबाट हामीले हेर्न सकिन्छ। जस्तै सपोज हामीले यहाँनिर एउटा कोरिलेसनको लागि एउटा एक्सिस लिए, मैले एउटा एक्सिस भयो। सपोज यहाँनिर यतापट्टि मैले x माने, यतापट्टि मैले y एक्सिस लिए है, र यतापट्टि मैले एउटा स्ट्रेट लाइन डेभलप गरेँ। ल यो स्ट्रेट लाइनमा ठ्याक्कै जुन मैले पोइन्ट्सहरू सपोज गरे त ठ्याक्कै यही स्ट्रेट लाइनमा नै पर्ने भयो। यहाँनिर यसरी पर्यो र यो स्ट्रेट लाइनको स्लोप त के छ त? स्ट्रेट लाइनको स्लोप चाहिँ पोजिटिभ स्लोप छ यसको, है? र यहाँनिर कोरिलेसन भनेको के हो? +1.00 भयो नि त, हैन? कोरिलेसन भनेको +1 भयो किनभने जुन हाम्रो लाइन छ त्यही लाइनमा सबै पोइन्ट्सहरू परेको छ भनेपछि यदि सबै पोइन्ट्सहरू एउटै लाइनमा पर्ने भयो, हैन? सबै पोइन्ट्सहरू चाहिँ एउटै लाइनमा देखियो भने हो त्यस्तोलाई चाहिँ जेनरली हामीले कसरी बनाउँछौँ भन्दाखेरि सबसे म्याक्सिमम पोइन्ट्सहरूलाई कसरी एउटै लाइनबाट पास गर्न सकिन्छ होला, पास गराउन सकिन्छ होला भन्ने कुरा हेरिरहेका हुन्छौँ। र यदि हाम्रो सबै पोइन्ट्सहरू एउटै लाइनबाट पास हुन्छ भने र हाम्रो स्लोप पनि पोजिटिभ छ भने यस्तोलाई चाहिँ पर्फेक्ट पोजिटिभ कोरिलेसन भनेर भन्छ, ठीक छ? यदि स्लोप पनि पोजिटिभ छ र सबै पोइन्ट्सहरू जुन छ त्यो एउटै लाइनबाट पास हुन्छ भने त्यसलाई पर्फेक्ट पोजिटिभ कोरिलेसन्सहरू भनेर भन्छ। यसपछि अर्को कोरिलेसन आउँछ, यहाँनिर हेरौँ। सपोज यतापट्टि x यतापट्टि y छ र अब बनिने लाइन भनेको सपोज सोचौँ कि यताबाट एउटा लाइन आयो, ल यसरी एउटा लाइन मैले बनाएँ। यहाँनिरको पोइन्ट्सहरू लिए मैले, यहाँनिर पनि सबै पोइन्ट्सहरू ठ्याक्कै लाइनमै परेको छ है।
लाइनमा परेको छ भन्दा नि सबै पोइन्ट्सहरू एउटै लाइनबाट पास भइरहेको छ। तर यो लाइनको स्लोप त नेगेटिभ छ। सबै पोइन्ट्सहरू एउटै लाइनबाट पास भइरहेको छ तर यसको स्लोप नेगेटिभ छ। यहाँनिर त एउटा पर्फेक्ट रिलेसन छ तर नेगेटिभ स्लोप भइसकेपछि हामीले यसको r इज रिलेसन लेख्न खोज्या हो -1.00 लेख्छौँ। यो पनि एउटा पर्फेक्ट कोरिलेसनै हो तर यसको स्लोप नेगेटिभ भएको कारण यसलाई पर्फेक्ट नेगेटिभ कोरिलेसन भनेर भन्छौँ हामी है, स्लोप नेगेटिभ भएको कारण। तर जेनरल लाइफमा यस्तो पर्फेक्ट कोरिलेसन त आउँदैन। कुनै दुईटा भेरिएबलहरू बीच हामीले यसरी पर्फेक्ट रिलेसनहरू त डेभलप गर्न सक्दैनौँ। अब एउटा जेनरल सिम्पल केसेसहरू सपोज गरौँ, जस्तै यहाँनिर मैले अर्को बनाएँ, यहाँनिर यतापट्टि x एक्सिस यतापट्टि y एक्सिस भयो र यहाँनिर एउटा लाइन पनि बनाऊ है। यसरी मैले एउटा लाइन पनि बनाएँ। अब यो लाइनमा सपोज अब यो लाइनमा पोइन्ट्सहरू जुन छ, यहाँनिर एउटा पोइन्ट सपोज यसरी यहाँनिर पर्न गयो हैन, यसलाई जुम इन गरौँ। एउटा पोइन्ट यहाँनिर यतापट्टि टुक्रुक्क छुन गयो, अर्को पोइन्टले यतापट्टि टुक्रुक्क छोयो, अर्को पोइन्टले यतापट्टि टुक्रुक्क छोयो, यहाँनिर टुक्रुक्क छोयो, यता छोयो, यहाँनिर छोयो, यसरी छोयो। अब केही पोइन्ट्सहरू यसरी बाहिर पर्न गयो, यसरी बाहिर पर्यो रे केही पोइन्ट्सहरू है। अब यहाँनिर के देखिन्छ भने यो जुन हाम्रो लाइन छ यो लाइनमा धेरैवटा पोइन्ट्सहरू चाहिँ छोएर जाँदो रहेछ। यो लाइनले धेरैवटा पोइन्ट्सहरू छोएर जाँदो रहेछ तर पर्फेक्टली सबै पोइन्ट्सहरूलाई छोएर त गएको छैन नि हैन, सबै पोइन्ट्सहरूलाई छोएर गएको छैन। केही पोइन्ट्सहरूलाई चाहिँ छोएर गएको, सरी केही पोइन्ट्स बाहेक सबै पोइन्ट्सहरूलाई छोएर गएको छ। यहाँनिर पर्फेक्ट त छैन तर यहाँनिर जुन रिलेसन छ त्यो एकदम कडा रिलेसन छ अथवा भेरिएबल्सहरू बीच एउटा स्ट्रङ रिलेसन छ, किनभने त्यो एउटै लाइनमा धेरैवटा पोइन्ट्सहरू झुमिन गयो अथवा त्यहाँबाट पास हुन गयो र यसको यो लाइनको स्लोप पनि के छ त पोजिटिभ छ। त्यसैले r इज 1 नभएको केस तर r को भ्यालु एकदमै 1 को नजिकै केस भयो भने यस्तो खालको कोरिलेसनलाई चाहिँ स्ट्रङ पोजिटिभ कोरिलेसन भनेर भनिन्छ हैन। एकदम यो +0.94 भनेको त x र y भेरिएबलहरू बीच एकदम स्ट्रङ खालको रिलेसन छ भनेर भन्नु हो नि त, यस्तोलाई चाहिँ स्ट्रङ पोजिटिभ कोरिलेसन भन्छ। अब यसकै काउन्टरमा पनि अर्को कोरिलेसन आइहाल्छ। तपाईले बुझिसक्नु भयो होला मैले के भन्न खोजिरहेको छु भनेर। सपोज यतापट्टि x छ यतापट्टि y एक्सिस छ र मैले यहाँनिर एउटा लाइन बनाएर है, उल्टो लाइन भयो जस्तो छ, यसलाई चाहिँ मेटाउँ। यताबाट चाहिँ मैले लाइन कोरेँ र अब यो लाइनमा पोइन्ट्सहरू छ। सपोज यो पोइन्ट्सहरू मैले जुम इन गरेँ यतापट्टि, कुनै पोइन्ट्सहरू अब यहाँनिर यसरी योतिर आयो, यहाँ आयो हैन, यसरी छोरा गइरहेको छ। जोस पोइन्ट्सहरू यसरी छोरा गइरहेको छन् र केही पोइन्ट्सहरू चाहिँ यसरी बाहिर आउन गयो। ल केही पोइन्ट्सहरू यसरी बाहिर आयो। यहाँ पनि के छ, धेरैवटा पोइन्ट्सहरूले टच गरेर गइरहेछ यो लाइनलाई है। धेरैवटा पोइन्ट्सहरूले त्यो लाइनलाई टच गरेर गइरहेको छ भनेपछि यहाँ पनि एउटा स्ट्रङ रिलेसन छ। तर यो लाइनको स्लोप के छ, नेगेटिभ छ हैन। यो लाइनको स्लोप नेगेटिभ आउँछ, तपाईले क्याल्कुलेसन गर्दा हुन्छ है। नेगेटिभ स्लोप भएको कारण यस्तोलाई चाहिँ के भनिन्छ, नेगेटिभ स्लोप आयो हैन तर धेरै पोइन्ट्सहरूले छोएको छ भने यसलाई स्ट्रङ नेगेटिभ कोरिलेसन भन्न सकिन्छ। ठीक छ, स्ट्रङ के छ त यहाँनिर नेगेटिभ कोरिलेसन भनेर भन्न सकिन्छ। ठीक छ, यसरी छोरा गयो भने स्ट्रङ नेगेटिभ कोरिलेसन। r इज -0.94 भयो रे। अब एउटा सानो एक्जाम्पल दिएपछि त्यो कोरिलेसनको तपाईले काउन्टर पोर्सन पनि भेटिहाल्नुहुन्छ। जस्तै यहाँनिर हेरौँ, सपोज यतापट्टि मैले x एक्सिस लिए, यतापट्टि y भयो, यतापट्टि x एक्सिस भयो है। अब मैले
यो साइडमा एउटा लाइन बनाएँ ल। अब यहाँनिरको डेटाजहरू हेरौँ कस्तो खालको डेटाजहरू आउँछ होला। सपोज एउटा पोइन्ट यहाँनिर छोयो, अर्को पोइन्टले यहाँ छोयो, अर्को पोइन्टले यहाँ छोयो, अर्को पोइन्टले यहाँ छोयो, तर अब धेरै पोइन्ट्सहरू चाहिँ योभन्दा के छ त बाहिर आइरहेछ नि। यसरी हेर्नुहोस् त धेरैवटा पोइन्ट्सहरूलाई यसले छुन सकेन भनेपछि हाम्रो जुन भेरिएबल छ एक्स र वाई यिनीहरूको बिच स्ट्रङ कोरिलेसन छैन हैन। लगभग यहाँनिर के भन्न सकिन्छ आर को भ्यालु चाहिँ -0.57 छ र यसको स्लोप पनि नेगेटिभ छ र यहाँनिर भेरिएबलहरूको रिलेसन पनि एकदमै विक छ। यसलाई चाहिँ विक नेगेटिभ कोरिलेसन भनेर भन्न सकिन्छ। तपाईले अब विक पोजिटिभ कोरिलेसन पनि डिफाइन गर्न सक्नुहुन्छ। तपाईले ठ्याक्कै के गर्नु पर्यो भने सपोज यताबाट एउटा लाइन कोरौँ यतापट्टि हैन, र अब यहाँनिर भेरिएबल्सहरू हेर्ने हो। सपोज पोइन्ट्सहरू हेर्ने भने यहाँनिर पोइन्ट छ, यहाँनिर पोइन्ट छ, यसरी पोइन्ट्सहरू छ र केही पोइन्ट्सहरू मात्रै यसलाई टच गर्छ भने यो लाइनको स्लोप त पोजिटिभ छ, तर यहाँनिर एक्स र वाई को रिलेसन एकदम विक छ भने यसलाई चाहिँ विक पोजिटिभ कोरिलेसन भनेर भन्न सकिन्छ। डाटाहरू कति डाटालाई छोएको छ भन्ने कुराहरूमा धेरै डिपेन्डेन्ट हुने रहेछ भन्ने कुरा थाहा भयो हामीलाई। अब अर्को कन्डिसन भनेको कस्तो आउन सक्छ भने मलाई अलिकति ठुलो नै बनाए ताकि सबै कुराहरू एकै ठाउँमा समेटियोस् है। सपोज यतापट्टि मैले वाई एक्सिस लिए, यतापट्टि वाई एक्सिस भयो र यतापट्टि चाहिँ एक्स एक्सिस छ, वाई एक्सिस र एक्स एक्सिस छ। मैले एउटा कस्तो खालको लाइन लिए त भन्दा यहाँनिर यसरी एउटा प्यारलल टु एक्स एक्सिस वाला लाइन लिए। यो प्यारलल टु एक्स एक्सिस वाला लाइन लिए र यहाँनिरको डेटा भनेको कुनै पनि डेटाले यसलाई छोएको छैन। हेर्नुहोस् त कुनै पनि डेटाले यो लाइनलाई छोएको छैन भनेपछि यहाँनिर केही पनि कोरिलेसन छैन। यति बेला यसलाई नो कोरिलेसन भनेर भनिन्छ, नो कोरिलेसन। अथवा सपोज लाइन यहाँ अर्को लिए मैले यसरी र यहाँनिरको पोइन्ट्सहरू हेर्नुहोस् न, यसरी यहाँनिर यसलाई वरिपरि घेरेर बसेको छन् है। यसरी वरिपरि के गरेर बसेको छन्, घेरेर बसेको छन् भने यति बेला पनि यहाँनिर केही पनि कोरिलेसन छैन, सो यसलाई पनि नो कोरिलेसन भनेर भन्छ। नो कोरिलेसन भनेपछि त्यहाँनिर पोइन्ट्स र हाम्रो एक्स र वाई एक्सिस बीच के छैन त कुनै पनि रिलेसन छैन भने यसलाई नो कोरिलेसन भन्छ। अब यसको केही मेरिट्सहरू छन्, तपाईले बुझिहाल्नुभयो सबै कन्डिसनहरू। अब यसको केही मेरिट्सहरू छन् जस्तै इट इज नट एफेक्टेड बाई एक्सट्रिम भ्यालुज। एक्सट्रिम भ्यालुजहरूले हाम्रो स्क्याटर डायग्रामलाई एफेक्ट गर्न सक्दैन। जति नै ठुलो भ्यालु भयो भने प्लट गर्दाखेरि छोयो भने छोयो, छोएन भने छोएन, त्यति कुराहरू त आउँछ। त्यसै गरी पिक्टोरियल रिप्रेजेन्टेसन अफ के भयो त कोरिलेसन हैन। हामीले चाहिँ पिक्टोरियल तरिकाले रिप्रेजेन्ट गर्न सक्यौं र हामीले सजिलैसँग हेर्ने बित्तिकै थाहा पायौं कि कस्तो खालको कोरिलेसन छ होला भनेर हैन। त्यसैगरी यसको केही डिमेरिट्सहरू पनि छ। डिमेरिट्सहरू भनेको के हुन्छ, गिभ्स रफ आइडिया, गिभ्स ओन्ली रफ आइडिया। कुनै बेला हामीलाई कोरिलेसन चाहिएको हुन्छ, कोरिलेसन पनि हामीले एक्ज्याक्ट कोरिलेसन चाहिएको हुन्छ। त्यति बेला हामीले स्क्याटर डायग्राम युज गर्यौं भने यसले हामीले एक्ज्याक्ट भ्यालु नदिन सक्छ, त्यसैले त्यो युज गर्ने कुरा आउँदैन। त्यसैगरी डज नट सो दी डिग्री अफ एक्सटेन्ट अफ रिलेसनशिप, कति चाहिँ रिलेसनशिप छ, कुन डिग्रीसम्म रिलेसनशिप छ यिनीहरूको, अथवा स्ट्रेन्थ कति छ यो दुईटा भेरिएबल्सहरूको बीच भनेर एक्ज्याक्टली देखाउन सक्दैन। मेन प्रब्लम भनेकै यसले हामीले एक्ज्याक्ट भ्यालु अफ कोरिलेसन दिन नसक्ने रहेछ। त्यसैले स्क्याटर डायग्राम अब एउटा डायग्रामेटिकल फर्ममा रिप्रेजेन्ट गर्दा युज गर्न सकिन्छ, तर जुन बेला पनि हामीले युज गर्न सकिँदैन, म्याथमेटिकल एकुरेसी चाहिएको बेला युज गर्न नसकिने भयो। सो यहाँनिर हामीले पहिलो मेथड जुन छ हाम्रो अथवा पहिलो टाइप अफ
स्टडिङ कोरिलेसन भनेर हेऱ्यौँ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ, हामीलाई कल गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू फर वाचिङ।